जतिसम्म आज आन्दोलन भए, जति चाहिँ जो तपाईँको भए, चाहे सात सालको क्रान्ति होस्, चाहे तपाईँको 46 आन्दोलन होस्, चाहे 62 यी आदिवासीहरूलाई चाहिँ जो काममा बन्दु राखेर चाहिँ जो गणतन्त्र ल्याउने अहिले के भएको छ तपाईँको, यी सबै तपाईँको भित्र दामरेडहरू भित्र छन्, कामरेडहरू यता छन्, कामरेडहरू जङ्गलमा गइसके, रियल कामरेडहरू यहाँ सडकमा छन्, यी दामरेडहरू सिंहदरबारमा रजाइरहेका छन्। दाजुभाइ तथा दिदीबहिनीहरू, यो हाम्रो अधिकार नैसर्गिक अधिकार हो, कसैलाई पनि संविधान मिच्ने अधिकार छैन। खै स्वायत्त क्षेत्र विशेष क्षेत्र संरक्षित क्षेत्र पोलेर खाए, नियमले गाय पारे, संविधानले भङ्ग गरेका छन्, उल्लङ्घन गरेर आफै संविधान बनाउँछन्, आफै भङ्ग गर्छन्। 47 सालको संविधान बनाउने यिनीहरू, यिनले नै भङ्ग गरे, अहिलेको संविधान पनि यिनीहरूले भङ्ग गरेको, हामी त पालना गर्ने, पालना गर्ने पनि एउटा धैर्यको बाँध हुन्छ, धैर्यको बाँध टुटेपछि के हुन्छ भन्दाखेरि यो जनसागरले तपाईँहरूलाई बढारिदिन्छ। याद गर्नुहोस्, सिंहदरबारका शासकहरू भ्रष्टाचारमा चुम्बोमा डुबेका छन्, सुनकाण्ड हेर्नुहोस्, 38 क्विन्टल सुन खाए यिनीहरूले, यिनको पेट हेर्नुहोस् त, जङ्गल पिलर खाए, बालुवाटारको जग्गा पनि खाए, हेर्नुहोस्, महाकाली खाए, कोशी खाए, गण्डकी खाए, अपर कर्णाली खाए, तपाईँको अरुण तेस्रो खाए, कति ठुलो पेट यिनीहरूको। अहिले हुँदा हुँदा नेपाली आइसी सबै यहाँ पचाएर अहिले डलर पचाउनु इन्डो पेसिफिक सम्झौतामा गइरहेका छन् यिनीहरू, त्यसैले गर्दा अब डलर चाहियो यिनीहरूलाई, त्यसैले यहाँ अब हुँदा हुँदा यहाँ आदरणीय हाम्रा प्रहरी मित्रहरू हेर्नुहोस् त, भ्रष्टाचारमा चाहिँ जो गृहमन्त्री पूर्व पर गृहमन्त्री सुर्नुमा डुबेका छन्, प्रहरीको रासनमा भ्रष्टाचार गर्छन् यिनीहरू, प्रहरीका आइजीहरू घरमा छन्। यही हो समावेशिता, यही हो गणतन्त्र भनेको, गणतन्त्र होइन एउटा अर्कै तन्त्र आयो। त्यहाँ हेर्नुहोस् त नेपाल कम्युनिस्ट पार्टीको स्ट्रक्चर हेर्नुहोस् त, एउटै जातिका मान्छेहरूको बहुमत छ, यही हो समावेशिता, एउटै जातिले चाहिँ जो पोलिटब्युरोमा चाहिँ जो खाइरहेको छ, एउटै जातिले तपाईँ केन्द्रीय कमिटीमा चाहिँ हाबी भइरहेको छ, जनजाति भाषा भाषी तराईका मधेसीहरूको त खालि फट्कै किनाराका साँची भएका छन्। समावेशी समानुपाती हुनुपर्छ भने वर्तमान संविधानको जुन परिकल्पना हो त्यो कार्यान्वयन हुनुपर्छ, यदि कार्यान्वयन हुँदा यो संविधान मान्नुपर्छ भन्ने कुनै जरुरी छैन, यिनीहरूले कार्यान्वयन गर्ने यिनीहरूको जिम्मा हो, संविधानमा बस्ने यिनीहरू निर्माता कथाहरूको हाम्रो त असहमति, हिजो पनि उपेन्द्र यादवले तपाईँको संविधान पुनर्लेखन हुनुपर्छ भनेर उपेन्द्र यादवले तराईका जनता 65 जना मराउनु भयो, कहाँ छन् आज उपेन्द्र यादवजी, सत्तामा भाषण उहाँले बोल विरोध गर्नु पर्दैन, टेलिभिजनको टेलिभिजनको पर्दामा पनि उहाँले विरोध गरिराख्नु भएको छैन, त्यसैले उहाँले अविलम्ब राजीनामा दिनुपर्छ, यदि त्यसैले वकालत गर्छ भने त्यसले राजीनामा दिनुपर्छ। यहाँ आदिवासी जनजातिमा भएका विभिन्न पार्टीमा भएका साथीहरूले पनि सोध्नुपर्छ, यो काखमा बसेर घाँटी लेख्ने काम बन्द हुनुपर्छ, किनभने आदिवासी जनजाति भाषा भाषीहरूको आज समय अवमूल्यन भइरहेको छ, त्यसैले आदरणीय जनसमुदायहरू हामीले शान्तिपूर्ण आन्दोलन अगाडि बढाउनुपर्छ, यो शान्तिपूर्ण आन्दोलनमा खरसाङ राष्ट्रिय सङ्घर्ष समितिको पूर्ण प्रतिबद्धता छ, हामी उपस्थित हुन तयार छौँ, तपाईँहरूले उठाएका जायज संवैधानिक मागहरू पुरा हुनुपर्छ, भ्रष्टाचार नियन्त्रण हुनुपर्छ भन्ने हाम्रो जोरदार माग गर्दै मेरो 2 शब्द यही टुङ्ग्याउँछु, धन्यवाद। धेरै धेरै।